दुर्गा पसाई ठूला राजनीतिक दलहरूका लागि यतिबेला टाउको दुखाइका पात्र बनेका छन्। अहिले उनले सञ्चालन गरिरहेको अभियानले गणतन्त्र पक्षधर दल र तिनका नेताहरूको मनमा एक प्रकारले ढ्याङ्ग्रो नै ठोकेको विश्लेषण केहीको छ। तर गणतन्त्र पक्षधर दलहरू एकजना व्यक्तिसँग यति धेरै किन डराइरहेका छन् त्यो कुरा बुझ्न भने गाह्रो छ। दुर्गा पसाई नेतृत्वको अभियानले मङ्सिर 7 गते काठमाडौँमा जनप्रदर्शन गर्ने भनेर केही साता अघिदेखि नै प्रचार गरिरहेको थियो। उनको प्रचारले व्यापकता पाउँदै गइरहेका बेला एमालेको युवा दस्ता युवा सङ्घले पनि अहिले त्यही दिन काठमाडौँमा जनप्रदर्शनको घोषणा गरेको छ। एक हिसाबले भन्ने हो भने युवा सङ्घको मङ्सिर 7 को प्रदर्शन दुर्गा प्रसाई सङ्घको सिंहगौरी जस्तो देखिन्छ। एमालेको युवा सङ्घ र दुर्गा प्रसाई त परस्पर विरोधी शक्ति जस्ता नै भएका छन्। यति बेला युवा सङ्घका नेता कार्यकर्ता र दुर्गा प्रसाईको दोहोरी अहिले सामाजिक सञ्जालमा व्यापक छ। त्यसो त दुर्गा प्रसाई नेतृत्वको अभियानले गर्न लागेको जनप्रदर्शनको मिति मङ्सिर 7 नजिकिँदै गर्दा ठूला राजनीतिक दलहरूले सिंहदरबारमा बैठक नै बसालेका छन्। मङ्गलबार प्रधानमन्त्रीले डाकेको सर्वदलीय बैठक जसमा उति बेला 12 बुँदे समझदारीमा सामेल रहेको भनिएका दलहरूलाई बोलाइएको थियो। उक्त बैठकमा केही नेताले दुर्गा प्रसाईको नाम नै लिएर अब यत्तिकै नछाडौँ व्यवस्था जोगाउन सबै दल एक ठाउँमा उभियौँ भनेको बैठकमा सहभागी एक नेताले जानकारी दिए। यसको अर्थ ठूला दल अहिले दुर्गा प्रसाईको अभियानबाट तर्सिएका छन्। एकजना व्यक्ति दुर्गा प्रसाईबाट तर्सिनुपर्ने स्थिति ठूला राजनीतिक दलका लागि कसरी आयो होला यो उनीहरू स्वयंले आत्मसमीक्षा गर्नुपर्ने विषय हो। तर दुर्गा प्रसाईसँग ठूला दलहरू जसरी तर्सिरहेका छन् त्यति धेरै तर्सिनुपर्ने स्थिति भने यति बेला आइ नसकेको बताउँछन् राजनैतिक विश्लेषक आनन्दराम पौडेल। उनको बुझाइ त दुर्गा प्रसाईका मामलामा अझ फरक छ। उनी भन्छन् दुर्गा प्रसाईको अभियान व्यापक बन्दै गएको भए पनि उनी आफ्नै अपरिपक्व अभिव्यक्तिले समस्यामा पर्दैछन्। उहाँको चाहिँ वास्तवमा उहाँको के छ भन्नाले भने फेरबदलै दिएको थियो नि। उहाँ पहिले चाहिँ माओवादीले सहयोग गर्दा गर्दा त्यसपछि एमालेमा आइपुग्नु, पहिले सुरुमा माओवादीले चाहिँ भित्रिया सहयोग चाहिँ उहाँ चाहिँ माओवादीको भित्रिया त्यत्रो सहयोग गर्दै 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 आएर 81 एमालेमा आइपुग्नु, एमालेमा आएर एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्षलाई आशाको थालमा फाँसीको जाँगलो पनि गर्नुभयो, एकदम गर्नुभयो। त्यसपछि चाहिँ उहाँ चाहिँ एमाले भन्नुभयो, 81 एमाले भन्नुभयो। अब चाहिँ म चाहिँ माओवादीको भित्रिया मान्छे, सबभन्दा भित्रिया भएर काम गरिराखेको मान्छे 81 एमालेमा हुनुभयो। एमालेमा आएको आउँदा आउँदै एमालेमा पनि उहाँलाई चाहिँ मात्रै स्थान मिलेन अरे भनेर, उहाँलाई चाहिँ स्थान दिएन अरे भनेर त्यसपछि आगो उहाँ निस्केर एमालेकै त्यसपछि केपी ओलीकै विरुद्ध खनिनु भयो। त्यसपछि हुँदा हुँदा उहाँलाई चाहिँ के एजेन्डा चल्छ, जनतामा कुन कुन एजेन्डा चल्ला जस्तो छ त्यो इस्यु उठायो, त्यो एजेन्डा उठायो, सस्तो लोकप्रियता कमायो, ए पपुलारिटी कमायो। अब यो त कस्तो भयो भन्नाले भने समस्या यहाँनिर के आयो भन्नाले भने अब यो हाम्रो एजेन्डाहरू चाहिँ यथाले सस्तो लोकप्रियताका लागि मात्रै सबै काम गरे केही देखिएन त भन्नुहोस् त किन भन्नाले पहिला त विश्वसनीय त आफ्नो चाहिँ व्यक्ति त्यो व्यक्ति विश्वासिलो छ भनेर विश्वासिलो हुनु पर्यो, जनताले राष्ट्रले पत्याउने लायकको हुनु पर्यो, राष्ट्रिय इस्युमा राष्ट्रिय एजेन्डामा राष्ट्रिय मुद्दामा राष्ट्रलाई अगाडि बढाउने कुरामा राष्ट्रिय सरकारको विषय उठाएर हिँड्ने तर चाहिँ म चाहिँ त्यो चाहिँ पहिला नम्बर त चाहिँ राष्ट्रले पत्याउनु पर्यो नि, पत्याउन लायक भएर देखाउनु पर्यो नि, वा उसको चरित्र आचरण व्यवहारबाट चाहिँ त्यो पत्यारिलो बन्नुपर्ने ठाउँमा अब यस्ता किसिमको हरकत गरिराखेको छ। अब चाहिँ कहिले के बोलिरहेको छ, कहिले के बोलिरहेको छ, नाना थारी बोलिरहेको छ, अब उहाँको बोलीको ठेगान पनि छैन, यो त प्रचण्ड मार्ग भएको नि, प्रचण्डको नि त्यही हो होइन। अनि यसै गरी अहिले त राजनीति सिकेको फेरि प्रचण्डबाटै हो नि, त्यही नै हो नि त प्रचण्डलाई मैले देखेँ हो, त्यही भित्रिया नै हो नि, प्रचण्डको भित्रिया हो। त्यसले गर्दाखेरिमा अब उहाँको उहाँले आफैलाई सखा पार्नुभयो, सखा पार्नुभयो, यो त कस्तो भयो भन्नाला भने सरकारसँग पैसा मागिसके पछाडि उहाँ आफैले सखा पार्नुभयो किन भन्नाला भने कसरी होइन यसो नि त, त्यो जुन मुद्दा उसले उठाउनु भएको छ त्यो मुद्दा भनेको वास्तवमा यो राज सत्ता सञ्चालकहरूको विरुद्धमा हो, यो सिस्टमको विरुद्धमा छ, उहाँको भनेर सर यो सिस्टमको विरुद्धमा छ, यो सिस्टमको सञ्चालक सत्ता सञ्चालक सत्तावानहरूको विरुद्धमा हो यो, अनि त्यही सत्तावानसँग चाहिँ पैसा लिएर त्यही अनि त्यहाँबाट भनेपछि त यो त के भयो त नौटङ्की प्रचण्डको भन्दा नि चर्को नौटङ्की भयो, कस्तो भन्नाला भने उनीहरूसँगै पैसा लिने अनि उनीहरूकै
विरोध गरेको देखाउने एउटा चाहिँ मात्र नाटक मञ्चन जस्तो नौटंकी जस्तो यो त जनतालाई चाहिँ जनता चाहिँ भेडा बाख्रा हो बेकफ हुन् कि चाहिँ मात्र तीबाट पैसा लिएर तिनीहरुकै विरोध गर्ने उनीहरु चाहिँ पैसा माग्ने उनीहरुकै विरोध गरे देखाउने अनि विरोध गरे अनि देखाउने पैसा पनि उनीहरु चाहिँ चाहिने अब भनेपछि त यो त कस्तो भयो भन्नाले भन्दैखेरि अब उनले अभियानै चलाउने हो भने यदि राष्ट्रको मुद्दा उठाएकै हो भने यहाँ त के छ भने जनताको माझमा जानु पर्यो नि जनताको माझमा जानु पर्यो जनताको साथ लिनु पर्यो जनताको साथ लिनलाई अलिक पत्यारिलो बन्न पर्यो जनता जनताकै एजेन्डा उठाएपछि जनताको माझमा जाने हो जनता जनतालाई लिएर अगाडि बढ्ने हो जनतालाई साथ लिएर अगाडि भयो भन्ने सहयोग पनि जनताले नै दिन्छ अनि जनतालाई सडकमा त जनता छन् त फेरि अनि जनता पक्षका पक्षमा मान्छे त छन् त फेरि होइन मान्छे त अब यहाँ हेर्नुहोस् मान्छे त चाहिँ प्रचण्डले उठाउन पनि छ तपाईँको चाहिँ मजाले अब कुनै एउटा त्यस्तै किसिमको चाहिँ डनले एउटा डनले आन्दोलन गर्यो भने पनि छ कि अहिलेसम्म चाहिँ वास्तवमा जनतामा भ्रम थियो होइन उसले गर्न लायक गर्छ कि भन्ने तर अब पत्या आफैले सिद्ध्याए यसले एउटा किन भन्नाले भने एजेन्डा जनताको उठाउने तर चाहिँ आचरण व्यवहार चाहिँ के छ भने पत्यारेलो नहुने यसो पनि त छ नि एजेन्डा मात्रै छ नि जनताको उठाएर हुँदैन नि त जनताले पत्याउन लागेको राष्ट्रले चाहिँ भर पत्याएर गर्न विश्वास गर्न लागेको हुनु पर्यो नि उनीहरूको उसको व्यक्तित्व पनि हुनु पर्यो उसको विगतदेखिको हुनु पर्यो नि इतिहास त्यस्तो इतिहास स्वच्छ हुनु पर्यो कञ्चन हुनु पर्यो जनताले चाहिँ विश्वास त्यतिकै पत्याउ नि जसलाई पनि पत्याउँदैन नि त राष्ट्रले पत्याउन लागेको हुनु पर्यो नि जसलाई राष्ट्रको यत्रो मुद्दा जिम्मा दिने बोकाउने जिम्मा दिने भने राष्ट्रले पत्याउने त राष्ट्रकै मुद्दा बोक्ने मान्छे त राष्ट्रले पत्याउन लागेको भएपछि नै राष्ट्रले मुद्दा जिम्मा दिन्छ जनताले मुद्दा जिम्मा दिन्छ जनताले साथ दिन्छ जनता अनि पछि राख्छ जनता किन भन्नाले पनि यति छोटो अवधिमा त ऊ त सुरुमा चाहिँ माओवादीको भित्रिया मान्छे हो भित्रिया मान्छे त्यत्रो समयसम्म माओवादी 81 चाहिँ मतलब के छ भने ए हाम फालेर एमालेमा आइपुग्नु भयो एमालेमा आइपुग्नु भयो यो चाहिँ मतलब यो हुन्छ नि एउटा बेसारे आइमाईहरू हुन्छ नि त्यस्तै भनौँ त्यस्तै खालको केटाहरू पनि हुन्छ नि चाहिँ यता केटी राख्ने उता केटी राख्ने रखौटी राख्ने केटाहरू पनि हुन्छन् अनि केटीहरू पनि त्यस्तै खालका हुन्छन् त्यस्तै खालको भयो भएन त यो त त्यो चाहिँ वास्तवमा चाहिँ के छ भन्नाले पनि अब चाहिँ एमालेको चाहिँ के अरे माओवादीको भित्रिय भएर चाहिँ त्यत्रो काम गरेर आमा चाहिँ 81 यहाँ आइपुगेको छ त्यो त एक किसिमको चाहिँ मान्छे त जे पनि गर्ने खालको हो नि त यो त गोल्ड डिगर भनेर जस्तै अनि त्यसपछि त्यहाँदेखि एमाले हुँदाहुँदै अहिले एमालेकै विरुद्धमा केपी ओलीकै विरुद्धमा फेरि चाहिँ मजाले के छ खनिएर आएको छ के खनिएर आएको छ अहिले चाहिँ ज्ञानेन्द्रको मान्छे भएर आइरहेको छ हेर्नुहोस् है ज्ञानेन्द्रको मान्छे भएर आइरहेको छ भनेपछि त के हो त यो मान्छे चाहिँ के हो त यो कहिले चाहिँ माओवादीको त्यत्रो वर्षसम्म माओवादीको भित्रिया त्यसपछि फेरि 81 एमालेको पनि चाहिँ ऊ भएर एमालेको चाहिँ उच्च स्थान दिएन अरे एमाले उच्च स्थान दिएन अरे भनेर तुरन्तै रियाक्टेड भएर आगो भएर चाहिँ मतलब आगो कसले हिँड्यो त्यसपछि ज्ञानेन्द्रको चाहिँ मान्छे भएर देखा परिरहेको छ भनेपछि यो उसको इतिहास विगत नै हेर्नुहोस् न विगतै उसको चाहिँ भर पत्याहरू लाग्दो त छैन उता चाहिँ मजाले के छ भन्नाला भने यो अपर्च्युनिस्ट कता हुन्छ केता हुन्छ यता हुन्छ कि उता हुन्छ भनेर लाग्नेहरू हुन्छन् नि त्यस्तो अपर्च्युनिस्ट देखियो देखेन त यो त अपर्च्युनिस्ट हो नि त्यसले गर्दाखेरि अवसरका लागि मात्रै दुर्गा प्रसादसँग जे गरेका छन् अवसरका लागि मात्रै गरेका हुन्छ अनि अपर्च्युनिस्ट देखेन त तपाईँको त्यो कुनै चाहिँ मतलब के छ भन्नाला भने त्यो चाहिँ माओवादीको भित्रिया भएको मान्छेले 81 एमालेमा आउनु पर्ने कारण बताउनु पऱ्यो नि त उहाँले त्यहाँ चाहिँ अझ नि सज्जन खालका इमान्दार खालका चाहिँ सिन्सियर खालका अलिकति डेडिकेटेड खालका जो आफ्नो काममा आफ्नो जिम्मेवारी वहन गरेर लागिरहेका छन् त्यस्ताहरूलाई चाहिँ मजाले तिनीहरू अन्याय छ अत्याचार भएर छ पार्टीभित्र पनि छ धेरैलाई छ तर दुर्गा प्रसादको हकमा चाहिँ त्यो भन्दाखेरिमा मिल्दैन त्यो पार्टी यी पार्टीहरू झन् अत्याचारी छन् त्यहाँ चाहिँ सज्जनहरूलाई नै याँक्छन् त्यो पनि हो सज्जनहरूलाई नै सोझोहरूलाई नै याँक्छन् जसले चाहिँ काम गरिरहेका छ जिम्मेवारी लिइरहेका छ तिनीहरू पाखा परिरहेका छन् पार्टीमै यी ठुलाबडाहरू चाहिँ मतलब ठालुहरूले चाहिँ मतलब त्यो गरिरहेका छन् त्यो सही हो पार्टीमा छैन न्याय छैन पार्टीमा त्यो सही हो तर त्यसो भन्दैमा जब चाहिँ मतलब दुर्गा प्रसादको चाहिँ हकमा चाहिँ त्यो कुरा अलि मिल्दैन दुर्गा प्रसादले लाभै लाभ लिन खोजिरहेको छ उता नै फाइदा लिन खोजिरहेको छ यता हुन्छ कि यता उता हुन्छ कि चतुर्याई उहाँको देख्छ जताबाट पनि उहाँले दुईटा कुरा छ एउटा चाहिँ उहाँको चाहिँ मतलब एउटा पपुलिस्ट बन्ने रहर हो उहाँको होइन चाहिँ मतलब एकदम पपुलिस्ट बन्ने एकदम प्रचारमा आउने चाहिँ मतलब त्यस्तो हुन्छ एउटा मान्छेहरूको चाहिँ त्यो प्रचार मोह भन्छन् त्यस्तो चाहिँ मतलब एउटा देखिन्छ अर्को चाहिँ के छ भन्नाले भनेदेखि उहाँको यो अरू आक्रोश चाहिँ उहाँलाई चाहिँ मतलब भनौँ न
एमालेले उच्च पद दिएन रे भनेर तत्कालै रिएक्टेड भएर आउनु भएको छ भनेपछि त्यो भित्र त्यो आक्रोश त्यो हैन मैले चाहिँ नि मजले एमालेबाट चाहिँ जुन एक्सपेक्टेसन जुन आशा राखेको थिएँ जुन गर्ला भनेर एमालेमा हैन एमालेमा मैले तर एमालेले मैले चाहिँ मेरो एक्सपेक्टेसन अनुसार गरेन त्यसलाई पखलास भन्ने जस्तो के एउटा रिभेन्जको भावना दुईटै कुरा छ एउटा उहाँको चाहिँ पहिलेदेखिको के छ भनेदेखि प्रचार मोह छ एकदम पपुलर हुनु पर्यो एकदम पपुलर हुने प्रचार मोह व्यापक छ प्रचार मोह त त्यसो चाहिँ अर्को अर्को चाहिँ मतलब त्यो रेभेन्ज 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 यो दुईटा दुईटा एकदम बदलाएको भावना यी दुईटाले काम गरिरहेका छ र उहाँको चाहिँ के छ भने बेकुफे आफैले आफैले बेकुफे गरिराख्नु भएको छ कसरी भन्नला भने अब त्यही चाहिँ एउटा सत्ताको सत्ता जुन एउटा सिस्टमकै विरुद्ध चाहिँ आन्दोलन गर्ने अनि त्यो सत्ता सञ्चालक सत्तावानसँगै चाहिँ गएर भित्रभित्र पैसा माग्ने त्यसैको विरुद्धमा चाहिँ लागेको छ उनीहरू त्यसैको विरुद्ध जसको विरुद्धमा लागेको छ त्यससँग पैसा माग्नु हुने के त होइन यो त के छ होला भने यो त बेकुफीको पनि आफ्नै बेकुफीले गर्दाखेरि आफ्नो व्यक्तित्व सिद्ध्याए उनको भविष्य अलिअलि बनाउन खोजे सिद्ध्यो त्यो पनि